ल ओके अब फर्स्ट थिङ फर्स्ट पहिला कसरी गर्ने भन्दाखेरि चाहिँ अफकोर्स हामी वेबसाइटमा जानु पऱ्यो होइन वेबसाइट ब्रिटिस आर्मीको अफिसियल वेबसाइट www.army.mod.uk/bgn है अनि यहाँ गइसकेपछि तपाईँहरू जानुहोस् गोर्खा रिक्रुटमेन्टमा अनि त्यहाँ गइसकेपछि यहाँ थुप्रै डिटेल्सहरू सबै छ यहाँ मजाले पढेर त्यही अनुसार जानु होला अहिलेलाई चाहिँ म सरसर्ती रजिस्टर नाउ भन्नेमा जाँदैछु अब यो अलिकति कम्प्लिकेटेड जस्तो जस्तो देखिन्छ तर कति पनि आत्तिनु हुँदैन नआत्तिकन मेक स्योर तपाईँले इनफ टाइम पाउनुहुन्छ त्यो चेक गर्नुको लागि जस्तो आज स्टार्ट गर्नुभयो भने भोलि पनि अझै टाइम लिनुहोस् पर्सि पनि अझै टाइम लिनुहोस् होइन अन्टिल त्यो लास्ट डेटसम्मको लागि चाहिँ अनि मजाले हेरेर नबिगारिकन चाहिँ फर्म एप्लाई गर्नु होला अनि त्यसमा चाहिँ सजिलो नै छ त्यति साह्रो कम्प्लिकेटेड केही पनि छैन अनि अर्को कुरा चाहिँ तपाईँहरूले अब तपाईँहरूको डकुमेन्ट्सहरू मेन डकुमेन्ट्सहरू चाहिँ राम्रोसँग स्क्यान गरेर राख्नु होला फोटो खिच्नुभन्दा पनि म चाहिँ सजेस्ट गर्छु स्क्यान गर्नुको लागि किनभने स्क्यान गर्नुभयो भने अब भनौँ न अलिक त्यो क्वालिटी चाहिँ राम्रो हुन्छ अनि अर्को कुरा चाहिँ तपाईँहरूको जेन्युन इमेल अकाउन्ट चाहिँ हुनु एकदमै जरुरी छ अब इमेल अकाउन्ट त्यो कसरी बनाउने भने चाहिँ म यहाँ आज सिकाउँदिनँ तपाईँहरूलाई चाहिँ सरस्वती गइहालौँ अब यस्तो खालके विन्डो छ अब यो विन्डोमा चाहिँ हामी सुरु गर्छौँ हामीसँग अहिले यो यसको अफिसियल युजर आइडी छैन सो त्यो कारणले गर्दा रजिस्टर फर एन अकाउन्टमा जान्छौँ हामी म्युजिक एकैछिन बन्द गरौँ अनि यहाँ गइसकेपछि अल यु हेभ टु डु इज तपाईँको आफ्नो रियल नेम जस्तो मेरो त राख्दिनँ म अरू कसैको राखौँ मदन राखौँ मदन अब लास्ट नेम इफ गुरुङ नै भनौँ न मदन गुरुङ अब इमेल आइडी चाहिँ भ्यालिड इमेल आइडी राख्नुहोस् जस्तो मैले यहाँ मेरो नै राख्दैछु @gmail.com अब युजरको आइडी यो भनेको चाहिँ तपाईँहरूले पछि यही तपाईँको डकुमेन्ट्सहरू इनपुट गर्ने बेलामा चाहिँ युज हुने युजर आइडी हो यो फर इक्जाम्पल मैले यहाँ चाहिँ मदन स्पेस गुरुङ भनौँ न राख्दैछु अनि पासवर्ड चाहिँ इट हेज टु बी 14वटा क्यारेक्टरहरू हुनुपर्छ 14वटा क्यारेक्टर मध्ये एउटा चाहिँ अप्पर केस विच मिन्स क्यापिटल लेटर अनि एटलिस्ट एउटा चाहिँ नम्बर हुनुपर्छ है जस्तो मैले यहाँ चाहिँ मेरो पासवर्ड मैले त्यो पनि भनिदिइहालेँ POKHARA 1 2 3 4 5 6 7 8 9 सरी POKHARA 1 2 3 4 5 6 7 8 9 यो राखेँ मैले है इक्जाम्पलको लागि फेरि त्यही रिपिट गर्नुहोस् P क्यापिटल POKHARA 1 2 3 4 5 6 7 8 9 अनि आई एग्री टर्म्स एन्ड कन्डिसन्स अनि सबमिट गर्ने है अब यो भनिसकेपछि सबमिट गरिसक्नु भएपछि यस्तो खालके विन्डो खुल्छ अनि यहाँनिर चाहिँ सक्सेस भनेको छ प्लिज कन्फर्म योर इमेल बिफोर प्रोसिडिङ भनेको छ अब यहाँनिर चाहिँ हामीले यहाँ हाम्रो अघिको हामीले त्यहाँ राखेको इमेल अकाउन्टमा जानु जरुरी छ जस्तो जिमेलमा जाउँ मैले अघिको त्यहाँनिर चाहिँ इट्स मी यकिन अब यो चाहिँ मेरो जिमेल अकाउन्ट हो त्यहाँ मैले अघि राखेको त्यहाँनिर चाहिँ यहाँ मेसेज आएको छ वेलकम ब्रिटिस गोर्खाज नेपाल भनेर यहाँ भेरिफिकेसनको इमेल आएको छ है यहाँ अब यो भेरिफाई यो इमेल भनेर मैले भेरिफाई गरिदिएँ अनि इमेल भेरिफाइड यो इमेल हेज बिन भेरिफाइड भनेर आएको छ क्लिक हियर टु कन्टिन्यू त्यहीँनिर क्लिक गर्नुहोस् अब लगभग मोबाइल र कम्प्युटरमा उस्तै हो सेमै हो अनि कन्फर्म गर्नुभएपछि यस्तो खालके स्क्रिन आउँछ अब यहाँ अनलाइन एप्लिकेसन भन्नेमा क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गरिसकेपछि अगेन साइन इनमा क्लिक गर्नुहोस् अब हाम्रो युजर आइडी अघिको है अघि हामीले जुन राखेको थियौँ त्यो युजर आइडी र पासवर्ड चाहिँ मेक स्योर त्यो कपीमा पनि टिपेर राख्नुहोस् है फेरि कहिलेकाहीँ बिर्सिन्छ हराउनु पनि सक्छ है अब यहाँ चाहिँ डोन्ट एलो भन्दा पनि एलो गरौँ ल एलो गरिसकेपछि चाहिँ यो खालके विन्डो आउँछ अब यो भनेको चाहिँ फर्स्ट स्टेप भयो तपाईँको यहाँ एप्लिकेसन फर ब्रिटिस आर्मी गोर्खास एन्ड कन्टिजेन्ट सिङ्गापुर पुलिसको चाहिँ यहाँ यस्तो खालके इन्फर्मेसन भनेर आएको छ अनि यहाँनिर चाहिँ हामी जान्छौँ इन्टर एप्लिकेसन भन्नेमा हामी चाहिँ सरसर्ती गर्दैछौँ है त्यो धेरै टाइम नलिकन
अनि यहाँ गइसकेपछि चाहिँ तपाईँहरूलाई सिम्पली एक दुईवटा क्वेसन मिनिमम क्राइटेरियाको क्वेसनहरू सोध्दैछ। डु यु ह्याभ क्रिमिनल कन्भिक्सन भनेको छ। अब इफ क्रिमिनल केस भएको छ भने यस, अब सकेसम्म नो नै। हाइट ओभर 158 सेन्टिमिटर, 158 भन्दा बेसी हुनुपर्छ, सो त्यो कारणले गर्दा आई वुड से यस। मोर देन 2 डेन्टल फल्स, 2 भन्दा धेरै दाँतको डेन्टल प्रब्लम्सहरू छ भने चाहिँ यस, नत्र सकेसम्म नो होइन। ग्लासहरू युज गरेको लिँदैन, सो यहाँ सोधेको छु डु यु वेयर ग्लासेस अर कन्ट्याक्ट लेन्सेस, सकेसम्म नो मेरो केसमा चाहिँ यस्तै गर्नु होला। अनि नेक्स्टमा जाउँ। अनि यहाँ गइसकेपछि तपाईँहरूले यहाँनिर यी यस्तो खालको मिनिमम क्राइटेरिया अपडेटेड भनेर ग्रिन कलरको आएको छ, विच मिन्स यो चाहिँ एलो भयो, ठिक छ, यो फर्स्ट पेज चाहिँ भयो भन्ने खालके यहाँनिर मेसेज आउँछ। यहाँनिर 1 नम्बरमा ग्रिन खालके यो थम्बनेलै ग्रिन देखाइरहेको छ है। अब सेकेन्ड पेजमा आइसकेपछि पर्सनल डिटेल्समा आएको छ। यहाँनिर चाहिँ विच अर्गनाइजेसन आर यु रजिस्टरिङ युर इन्टेन्सन टु जोइन, कुनमा। अब इफ तपाईँ ब्रिटिस आर्मी देखाउनु हुँदैछ भने ब्रिटिस आर्मी, अथवा सिङ्गापुर पुलिस हो भने चाहिँ गोर्खा कन्टिजेन्ट है त। ब्रिटिस आर्मीमा क्लिक गरेँ मैले। फुल नेम यही नै हो। डेट अफ बर्थ, अब यहाँ तपाईँको आफ्नो डेट अफ बर्थ राख्नुहोस्। मैले चाहिँ अब फर इक्जाम्पल अब यो 2003 र 1 को बिचमा हुनेले मात्रै पाउँछु, त्यो कारणले गर्दा मैले यो डेट अफ बर्थ राखेँ। अब तपाईँको जात होइन, अब फर इक्जाम्पल गुरुङ, मैले मेन जात पनि गुरुङ नै होइन। कन्ट्याक्ट नम्बर राख्नुहोस् तपाईँको, फर इक्जाम्पल मैले यहाँ +977 98 2 राखेँ मैले यहाँ। इज दिस यो कन्ट्याक्ट नम्बर भनेको छ, यो चाहिँ मेरो पर्सनल, ल पर्सनलै भनिदिएँ। अनि इमेल अकाउन्ट देख्छ यहाँ, यही नै हो हाम्रो इमेल। अनि भेरिफाई अर्को पेजमा जानुको लागि नेक्स्टमा क्लिक गर्नुहोस्। ल एज यु क्यान सी यहाँनिर नम्बर 2 मा पनि यो ग्रिन कलरको भइसकेको छ। यो भनेको हाम्रो सेकेन्ड स्टेप पनि क्लियर भयो, पर्सनल डिटेल्स अपडेटेड भनेको छ है। अब यहाँनिर अब थर्ड पेजमा चाहिँ तपाईँहरूलाई मागेको छ एनपिपी नम्बर, विच इज तपाईँको नागरिकताको नम्बर होइन। फर इक्जाम्पल मेरो 1036/197 रहेछ अरे, यसरी नै राख्ने हो तपाईँको। अब यो नागरिकता कहिले इस्यु भएको त्यसको डेट राख्नुहोस् होइन। मैले यहाँ ऱ्यान्डमली यत्तिकै राख्दैछु है। अनि पासपोर्टको नम्बर राख्नुहोस् यहाँनिर, त्यो पासपोर्टमा हेर्नु होला सिरियली त्यस्तै कति कति छ, पासपोर्ट नम्बर राख्ने हो। अनि यहाँबाट चाहिँ अब तपाईँहरूले आफ्नो के अरे इन्फर्मेसनहरू, आफ्नो फोटोहरू, पासपोर्टको स्क्यान गरेको डकुमेन्ट्सहरू चाहिँ एड गर्ने हो। अब यहाँ सुरुमा आएको छ पासपोर्ट फोटो, तपाईँको पासपोर्ट साइजको फोटोलाई एड फाइलमा गएर अब ड्र्याग एन्ड ड्रप अथवा इम्पोर्ट गर्ने। अब जस्तो फर इक्जाम्पल यो चाहिँ मेरो रहेछ भने मैले यहाँनिर डबल क्लिक गरेर सेलेक्ट गर्न सक्छु है। सेलेक्ट गरेर यसरी एड गर्ने अनि क्रिएटमा क्लिक गर्नु हुँदा हुन्छ है। अनि त्यसरी नै अब पासपोर्टको सेकेन्ड र थर्ड पेज रिक्वायर्ड भनेको छ, सेकेन्ड र थर्ड पेज पनि त्यसरी नै एड गर्नु। त्यो चाहिँ अलरेडी तपाईँले स्क्यान गरेर राखिसकेको हुनुपर्छ है, मोबाइलबाट होस् या कम्प्युटरबाट। अनि सकेसम्म चाहिँ स्क्यान गरेर राख्नु, फोटो खिचेको भन्दा पनि है। अब माइग्रेसन सर्टिफिकेट भनेको छ बसाइ सराईको, त्यो पनि राख्नु होला। एनपिपी पास के अरे हाम्रो उयोको नागरिकताको अगाडिको अनि नागरिकताको पछाडिको भाग स्क्यान गरेको होइन। कास्ट भेरिफिकेसन, अनि त्यसपछि पासपोर्ट होइन, पासपोर्टको लास्ट पेज 31 भनेको छ त्यसको पनि एड गरिदिने। अनि त्यो सबै एड गरिसक्नु भएपछि अब नेक्स्टमा क्लिक गर्ने होइन। अब यहाँ चाहिँ हामी नेक्स्टमा जानु मिल्दैन किनकि यहाँ हामीले एडै गरेको छैन नि त, यस्तो भनेको छ। यी सबै योहरू एड गर्नु, त्यो भएपछि अभियसली मिल्छ। अनि फोर्थ पेजमा आउँछ तपाईँहरूको, फोर्थमा चाहिँ यस्तो खालको विन्डो खुल्छ फेरि। अब नम्बर 4 मा चाहिँ इट्स रिलेटेड टु क्वालिफिकेसन्स, तपाईँहरूको क्वालिफिकेसनको जस्तो सिम्बल नम्बर एसईको, अनि त्यसपछि कुन डिभिजन, अब फर इक्जाम्पल जिपिएको छ भने जिपिएको, नत्र अब डिस्टिङ्सन फर्स्ट डिभिजन के छ, ल मैले डिस्टिङ्सन हानिदिएँ अरे होइन। एसएलसी कति सालको, अब त्यो पनि एड गर्नु, यहाँ लेख्नु। अनि अदर क्वालिफिकेसन्स भनेको छ, अब यदि तपाईँहरूले +2 गरिसक्नु भएको छ अथवा गर्दै हुनुहुन्छ भने +2, अनि त्योभन्दा बेसी छ भने हायर एजुकेसन भनेर त्यसरी नै लेख्नु। फर इक्जाम्पल इफ आम डुइङ +2 लेखिदिएँ मैले यहाँ। अब +2 गर्नु भएको छ भने अब यसको सर्टिफिकेट्सहरू त्यो पनि यहाँ प्लसमा थिचेर एड गरिदिनु होला। यसरी एड गर्न सक्नुहुन्छ। इफ यो सर्टिफिकेटको जेप्याग फाइलहरू यहीँ हुन्छ, अनि ओपनमा क्लिक गरिदिने होइन। यो प्लसमा थिचेपछि सर्टिफिकेट एड गर्नु सकियो।
अनि एसईको 3टा सर्टिफिकेट हाम्रो यो चाहिँ मेन चाहिन्छ एसईको सर्टिफिकेट, अनि एसईको मार्कसिट, अनि त्यसपछि हाम्रो क्यारेक्टर सर्टिफिकेट होइन, यो चाहिन्छ 3टा। यो एड फाइलमा गएर एड गर्नु। अब यो पनि सकिसकेपछि सजिलै छ। अब अर्को पेजमा जान्छौँ हामी, नम्बर 5मा चाहिँ तपाईँको रिलेटेड टु एड्रेस छ। एड्रेस तपाईँको गाउँपालिका नगरपालिका के छ यहाँ लेख्नुहोस् होइन, यो लेखिदिउँ न। अब पोखरा गाउँ, गाउँ पनि अब पोखरा नै भनौँ, गाउँ पोखरा हुन्छ र चलेगा, एकैछिन है, मान्नु होला। वार्ड नम्बर ल 32 भयो अरे। रिजन तपाईँको वेस्टदेखि हुनुहुन्छ भने वेस्ट, इस्टदेखि हुनुहुन्छ इस्टर्न, अब पूर्व पश्चिम, अब हामी वेस्टर्न भयो वेस्टर्नै गरिदिउँ। कहाँ त भन्दा पोखरा नै भनौँ, पोखरा त भएन, यो त डिस्ट्रिक्ट होइन नि त, कास्की कास्की। अनि नेक्स्टमा क्लिक गरिदिएपछि अब यो पनि ग्रिन कलरको हुने भयो, यहाँ हामीले भर्खर अहिलेको त भयो नि त। अब यहाँ आएर चाहिँ नेक्स्ट अफ किन भनेको छ तपाईँको गार्जियन्सको नम्बर, अनि मम्मीको नाम, अनि त्यसपछि आमाहरू बित्नु भएको छ त्यस्तो केही छ भने यस गर्ने, नत्र नो। फादर्सको नाम, इफ प्यारेन्ट्सहरू हुनुहुँदैन भने, के अरे बुवा हुनुहुँदैन भने, यहाँ के अरे बित्नु भएको हो भने यसमा क्लिक गर्ने। अनि त्यसपछि प्यारेन्ट्स हुनुहुन्छ भने चाहिँ उहाँहरूको डकुमेन्ट्सहरू, नागरिकता र आमाको र बुवाको नागरिकता चाहिँ यहाँबाट एड गर्नु मिल्छ। यहाँ क्लिक गर्ने, अगाडि पछाडि दुइटै एड गर्ने, अनि आमाको पनि अगाडिको पछाडिको दुईवटै एड गर्ने। अब डेथ हुनुभएको छ भने डेथको सर्टिफिकेट पनि यहाँ एड गर्नुभएको छ। अब इफ म्यारिज सर्टिफिकेट चाहिएको छ, अब यदि बुवाको नागरिकता त्यस्तो खालके त्यो म्यारिज सर्टिफिकेट चाहिएको अवस्था बनाउनु भएको छ भने चाहिँ त्यसलाई चाहिँ यहाँनिर एड गर्ने। अरू केही छन् भने सिफारिसहरू त्यो पनि यहाँबाट एड गर्नु सक्नुहुन्छ है। अब नम्बर 6मा गइसकेपछि अब नम्बर 7मा हेरौँ। अर्को छ नम्बर 7मा फ्यामिली कनेक्सन्स। अब यहाँ फ्यामिली कनेक्सन्स भनेको ठाउँमा तपाईँको प्यारेन्ट्सहरू कोही बुवाहरू अथवा कोही आर्मीमा हुनुहुन्छ भनेर यहाँ सोधेको छ है। यस हो भने यस, नो हो भने नो, अनि नेक्स्ट सजिलो छ, नेक्स्ट गरिदिने। अनि नम्बर 8मा आउँछ प्रिभियस एटेम्प्ट्स। अगाडि तपाईँले एटेम्प गर्नुभएको थियो कि थिएन, इफ यु ह्याड होइन, अगाडि एटेम्प गर्नुभएको थियो भने यस गरिदिने। अब इफ अहिलेसम्म एड गर्नु भएको छैन भने नो गरिदिने। अनि यस गर्नुभयो भने चाहिँ एड प्रिभियस एटेम्प्ट्स भनेर आएको छ यहाँ। अब स्टेज कहाँसम्म पुग्नु भएको थियो, तपाईँ सेन्ट्रल सेलेक्सन पुग्नु भएको हो भने, अथवा प्री सेन्ट्रल सेलेक्सन होइन, रिजनल त्यो कहाँ हो, अब यसरी एड गरिदिने। अनि त्यसपछि क्रिएट गरिदिने है त। अब यो पनि भयो। अब मैले यहाँ नो नै फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने नो गर्ने, अनि नेक्स्ट। अनि नम्बर 9मा चाहिँ फाइनली अब यो चाहिँ लास्ट स्टेज। अब केही कमेन्ट्सहरू छ तपाईँको भन्नुको लागि, त्यो डिटेल्सहरू यहाँ राखिदिने। अनि त्यसपछि आई एग्री गर्ने होइन, आई एग्री गर्नु नबिर्सिने। यहाँनिर चाहिँ के भनेको छ भन्दा अब कुनै इन्जुरिजहरू इलनेसहरू छ भने होइन, यु अन ह्याभ टु बी रेस्पोन्सिबल भन्ने खालके यहाँ के छ। अब त्यो आई एग्री गरौँ, राम्रोसँग पढ्नु होला है। त्यो चाहिँ मैले चाहिँ यहाँ भिडियो लामो हुन्छ भनेर सरस्वती मात्रै बनाइरहेको छु तपाईँलाई बुझाउनुको लागि। आई एग्री चाहिँ गर्न नै पर्छ। अनि सबमिट एप्लिकेसन गर्ने। सबमिट गर्दाखेरि सबैमा ग्रिन कलर भएपछि बल्ल सबमिट हुन्छ है त। त्यही नै हो, सजिलो छ। अब तपाईँहरू नातिकन गर्नुहोस् है, यसरी नै गर्नु सकिन्छ। अनि यो चाहिँ मेन पेज भयो क्या हाम्रो। अनि यहाँ चाहिँ जति तपाईँको प्रोसेसहरू हुँदै जान्छ, यहाँ चाहिँ त्यही अनुसारको फिल हुँदै जान्छ। त्यही भएर अब आज यति गर्नुभयो नआत्तिनुहोस् होइन। अब यति गरेर अब क्विट गर्न पनि सक्नुहुन्छ भोलि। अब कुनै नभएको डकुमेन्टहरू नभएको अवस्थामा अथवा फेरि राख्नुपर्ने अवस्थामा यतिकै राख्न पनि सक्नुहुन्छ है। अनि पछि चाहिँ आफैले फेरि साइन इन गरेर यो भरेर अनि फाइनल उयो गर्नु सक्नुहुन्छ है त। अब यहाँ चाहिँ अब लगआउट गर्नु पनि सक्छ। अब इफ यु हेभ टु क्यान्सल गर्नु पऱ्यो भने चाहिँ अब आई वान्ट टु क्यान्सल माई एप्लिकेसनमा जाने होइन। अनि किन चाहिँ क्यान्सल गर्नु चाहेको, अब टेस्टिङ हो कि डजन्ट मिट क्राइटेरिया, नट कन्ट्याक्ट एबल, यस्तो खालके के छ अब त्यो गरेर क्यान्सल एप्लिकेसन गर्नु सक्नुहुन्छ। अहिले चाहिँ मैले टेस्टिङ गर्दै थिएँ, सो आई ह्याड टु क्यान्सल माई एप्लिकेसन। क्यान्सल एप्लिकेसन गरिदिएको छु मैले। अनि ब्याक टु पहिलाकै पेजमा। सो आई होप तपाईँहरूलाई यो भिडियोले केही हदसम्म भने पनि हेल्प गर्यो होला। सो थ्याङ्क यू सो मच फर वाचिङ। आई विल सी यु इन द नेक्स्ट भ्लग। I will see you in the next video. Bye bye. Take care and good luck.